वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम् निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री गणेशाय नमः। शुक्लाम्बलधरं विष्णु शशिबलं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नौ प्रशान्तये। नमस्कार, म ज्योतिष दामोदरम कार्यक्रम शुभम भविष्य लिएर नाइस टेलिभिजनको स्टुडियोमा उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने बार राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ रत्न लगायतका ज्योतिष सम्बन्धी विविध जानकारी लिएर उपस्थित हुने गर्दछौँ। आज आइतबार बारका देवता सूर्य नारायणलाई प्रणाम गर्दै कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2076 साल असोज 26 गते आइतबार, तदनुसार 13 अक्टोबर 2019 नेपाल सम्मत 1139 आश्विन मास शुक्ल दुर्गा पक्षको पूर्णिमा तिथि सूर्योदय बिहान 6:03 हुनेछ भने सूर्यअस्त साँझ 5:36 हुनेछ। मेष राशि। द्वादश भावको चन्द्रमाले विदेशी व्यक्तिबाट सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। धैर्यतामा कमी आउन सक्ने सम्भावना रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। वृष राशि। एकादश भावको चन्द्रमाले रोकिएको धन हात पर्न सक्ने छ। शुभ कार्यको चर्चा चल्ने योग रहेको छ। प्रेम प्रस्ताव आउन सक्ने योग रहेको देखिन्छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। मिथुन राशि। दशम भावको चन्द्रमाले परिश्रम गरे फाइदा मिल्नेछ। नयाँ कामको प्राप्ति हुने योग रहेको छ। पिताको सहयोग प्राप्त हुन सक्ने देखिन्छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कर्कट राशि। नवम भावको चन्द्रमाले भाग्यले दिनभरि साथ दिनेछ। धार्मिक यात्राको योग रहेको छ। रोकेका कामहरू पुरा हुन सक्ने देखिन्छन्। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। सिंह राशि। अष्टम भावको चन्द्रमाले आकस्मिक लाभ प्राप्त हुनेछ। दबाव र तनाव बढेको महसुस हुने योग रहेको छ। मनमा दिगदारी उत्पन्न हुन सक्ने छ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। कन्या राशि। सप्तम भावको चन्द्रमाले व्यावसायिक साझेदारी बीचमा राम्रो सम्बन्ध रहनेछ। प्रेम प्रस्ताव आउन सक्ने योग रहेको छ। मनमा चञ्चलता उत्पन्न हुन सक्ने छन्। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
जो जो लपा जिन्ने की महर्जन ठीक पिंच स्वयाचना देखो तो नाइस टेलीविजन नाइस टेलीविजन ने यकने वेटिंग उदु नेवा ज्याजो छिगु स छिगु दजिला जी छिगु पुखाय मसीका छिगु परम्परा छिगु जात्रा पर्व छिगु समाज नहेकंख छिगु स प्याज ना दिसा याक नहे वेटिंगुदु नाइस टेलिभिजनले छिगु स हरेक शुक्रबार राति 8:30 बजे मात्र नाइस टेलिभिजन मा तुला राशि छैटम्ब आपको चन्द्रमाले वैदेशिक यात्राको सम्भावना रहेको छ शत्रुले दुःख दिन सक्ने योग रहेको देखिन्छ आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ आजको शुभ अंक 2 रहेको छ भने शुभ रंग आकाशे वृश्चिक राशि पञ्चम भावको चन्द्रमाले विद्या र बुद्धिको विकास हुनेछ प्रयत्न गरे सफलता प्राप्त गर्न सक्नुहुनेछ सन्तान सुख प्राप्त हुन सक्ने योग रहेको छ आजको शुभ अंक 1 रहेको छ भने शुभ रंग चाँदी धनु राशि चतुर्थ भावको चन्द्रमाले घर जग्गाको कारोबारमा सफलता मिल्न सक्नेछ परिश्रम गरे दिन फलदायी हुन सक्नेछ आमाको सहयोग प्राप्त हुन सक्ने योग रहेको छ आजको शुभ अंक 4 रहेको छ भने शुभ रंग खैरो मकर राशि तृतीय भावको चन्द्रमाले परिश्रमको उचित मूल्यांकन हुन सक्नेछ पराक्रम वृद्धि हुने योग रहेको छ साथीभाइबाट सहयोग प्राप्त हुन सक्नेछ आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग बैजनी कुम्भ राशि द्वितीय भावको चन्द्रमाले कुटुम्बको सहयोग प्राप्त हुनेछ घरमा पाहुनाको आगमन हुन सक्नेछन् धनको सही सदुपयोग हुने योग रहेको छ आजको शुभ अंक 5 रहेको छ भने शुभ रंग हरियो र अन्तमा मीन राशि प्रथम भावको चन्द्रमाले आत्मसन्तुष्टि हुने योग रहेको छ मनमा उत्साह उत्पन्न हुन सक्ने देखिन्छ प्रेम प्रस्ताव आउन सक्ने योग रहेको छ आजको शुभ अंक 8 रहेको छ भने शुभ रंग सेतो आज कोजागत पूर्णिमा तथा विश्व प्रकृति प्रकोप दिवस परेको छ विश्व प्रकृति प्रकोप दिवसको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु साथै आज कोजागत पूर्णिमाको दिन रातभरि जागराम बसी लक्ष्मीको पूजा आराधना गर्नाले लक्ष्मीको परम कृपा प्राप्त हुन्छ भन्ने चलन रहेको छ आजको दिन लक्ष्मी संसारभरि भ्रमण गर्छिन् को कसको घरमा आज को जागराम बसेको छ त्यसैको घरमा प्रवेश गर्छिन् भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ कोजागत पूर्णिमाबाट हाम्रो यो बडा दशैं 2076 पनि समाप्त हुने गर्दछ कोजागत पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु आज माँ अष्टमी परेको छ माँ अष्टमीको उपलक्ष्यमा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना गर्दछु या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः सर्वमांगल्य मांगल्यम शिवे सर्वाद साधिके त्र्यम्बके गौरी नारायणी नमस्तुते आज
रात्रि काल रात्रि को पूजा करने पनि चलन रहेको छ। माँ अष्टमी को उपलक्ष्य में संपूर्ण नाइस टेलिभिजन का दर्शकहरुलाई दुर्गा भगवती को कृपा दृष्टि प्राप्त रहोस् भन्ने कामना गर्दछु। यिनै विविध जानकारी का साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरा संपूर्ण प्राविधिक मित्रहरुलाई भोलि यसै समयमा उपस्थित हुने बाचा सहित बिदा दिनु होला। आजको यहाँहरुको दिन शुभ रहोस्। हेर्दै रहनु होला नाइस टेलिभिजन।